तपाईहरु सबै जनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजसम्मको अवस्थामा हेर्ने हो भने चाहिँ नेपालमा धेरै रकम मात्रामा आइपीओ निष्कासन गर्ने कम्पनी भनेको नेपाल इन्फ्रास्ट्रक्चर बैंक रहेको थियो र अहिलेको समयमा हेर्ने हो भने चाहिँ नेपाल इन्फ्रास्ट्रक्चर बैंक पछि चाहिँ अर्को दोस्रो ठूलो कम्पनीले आइपीओ निष्कासन गर्न लागेको छ, जुन कम्पनी चाहिँ जेन्युइन रीइन्स्योरेन्स कम्पनी रहेको छ। र आज म तपाईहरुलाई यस भिडियो मार्फत चाहिँ त्यही कम्पनीको बारेमा जानकारी गराउने छु। यसले आइपीओ कहिले निष्कासन गर्दैछ र कति कित्ता रकमको आइपीओ निष्कासन गर्दैछ भन्ने कुराको बारेमा म आज तपाईहरुलाई यस भिडियो मार्फत जानकारी गराउने छु। र अहिलेसम्म हेर्ने हो भने चाहिँ नेपालमा एउटा मात्र रीइन्स्योरेन्स कम्पनी रहेको छ र अब चाहिँ अर्को पनि रीइन्स्योरेन्स कम्पनी चाहिँ नेपालमा स्थापना हुन लागेको छ र यस कम्पनी चाहिँ स्थापनाको लागि चाहिँ पुँजीहरू पुर्याउने काम चाहिँ लगभग अन्तिम चरणमा पुगिसकेको छ भनेर चाहिँ यस कम्पनीको अध्यक्ष बाबुराम थापाले जानकारी गराइसक्नु भएको छ। र यस कम्पनीको चुक्ता पुँजी हेर्ने हो भने चाहिँ यस कम्पनीको चुक्ता पुँजी 10 अर्ब रुपियाँ चाहिँ यस कम्पनीको चुक्ता पुँजी रहेको छ। र त्यस्तै गरी यस कम्पनीको अधिकृत पुँजी हेर्ने हो भने चाहिँ यस कम्पनीको अधिकृत पुँजी चाहिँ 20 अर्ब रुपियाँ चाहिँ यस कम्पनीको अधिकृत पुँजी रहेको छ र यस कम्पनीले चाहिँ 7 अर्ब रकमको चाहिँ आइपीओ निष्कासन गर्न लागेको छ। र अब यस कम्पनीले चाहिँ अरू कम्पनीले भन्दा चाहिँ अलि फरक अवधारणाबाट चाहिँ आइपीओ निष्कासन गर्न लागेको छ। यसलाई निष्कासन गर्न लागेको आइपीओ मध्ये चाहिँ 70% संस्थागत लगानीकर्ताको लागि छुट्याएको छ भने 30% चाहिँ सर्वसाधारणको लागि छुट्याएको थियो। र आजभन्दा अगाडिका अरू कम्पनीहरूले आइपीओ निष्कासन गर्दाखेरि चाहिँ धेरै सर्वसाधारणको लागि छुट्याउँथे भने थोरै चाहिँ संस्थागत लगानीको लागि कर्ताको लागि छुट्याउँथे, तर यस कम्पनीले चाहिँ धेरै संस्थागत लगानीको लागि छुट्याएको छ भने थोरै पर्सेल चाहिँ सर्वसाधारणको लागि छुट्याएको छ। र यस कम्पनीले संस्थागत लगानीकर्ता अथवा व्यक्तिगत लगानीकर्ताको लागि हेर्ने हो भने चाहिँ 4 अर्ब रुपियाँ चाहिँ यसले संस्थागत लगानीकर्ताको लागि छुट्याएको छ र 3 अर्ब चाहिँ हामी जस्तो सर्वसाधारणको लागि चाहिँ यस कम्पनीले 3 अर्ब रुपियाँ चाहिँ छुट्याएको छ। र यस कम्पनीमा चाहिँ धेरै विशिष्ट व्यक्तिहरू मिलेर चाहिँ यस कम्पनी स्थापना गर्न लागेका हुन्। जेन्युइन रीइन्स्योरेन्स यस कम्पनीमा चाहिँ रविन्द्र घिमिरे, केबी बस्नेत, सिमरन कार्की जस्ता व्यक्ति ठुला व्यक्तित्व घरानाका व्यक्तिहरूको चाहिँ यसमा चाहिँ संलग्न रहेको छ। र यस कम्पनीमा को चाहिँ प्रमोटर हुनको लागि चाहिँ यसमा र हामीहरू यस कम्पनीमा प्रमोटर हुनको लागि चाहिँ 25 लाख घटीमा 25 लाख र बढीमा चाहिँ 10 करोड रुपियाँ चाहिँ यस कम्पनीमा हामीले लगानी गर्न सक्छौँ। हाम्रो यस कम्पनीको प्रमोटर हुनको लागि चाहिँ हामीले यति लगानी गर्न सकिन्छ व्यक्तिगत लगानीकर्ताबाट यस कम्पनीमा प्रमोटर हुन चाहने हो भने र संस्थागत संस्थाहरू चाहिँ यस कम्पनीमा प्रमोटर हुने भने चाहिँ यस चुक्ता पुँजीको चाहिँ 0.5% चाहिँ यस कम्पनीमा चाहिँ लगानी गर्नुपर्ने गर्नुपर्छ संस्थागत लगानीकर्ताहरूको लागि चाहिँ। र यस कम्पनीले आइपिओ अब कुन मेथडबाट निष्कासन गर्छ भन्ने कुरा चाहिँ अहिलेसम्म फिक्स भएको छैन। यसले आइपिओ बुक बिल्डिङबाट निष्कासन गर्छ अथवा नर्मल मेथडबाट निष्कासन गर्छ भन्ने कुरा चाहिँ यसले अहिलेसम्म खुलाएको छैन र यसले आइपिओ निष्कासनको लागि चाहिँ कुन मेथडबाट आइपिओ निष्कासन गर्ने भन्ने कुरा चाहिँ यसले आफ्नो सर्वसाधारण के अरे साधारण सभा राखेर साधारण सभाबाट पारित गर्नेछ र यसले अब छिट्टै नै साधारण सभा राख्नेछ र साधारण सभा राखे लगतै यसले आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिनेछ र नेपाल धितोपत्र बोर्डमा आवेदन दिए लगतै चाहिँ यसले हामी जस्तो सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गर्नेछ। र यस कम्पनी भनेको चाहिँ हामी धेरैजनाको चाहिँ आशाको कम्पनी हो, किन भन्दा यसले चाहिँ निर्फापछि चाहिँ दोस्रो ठुलो रकम मात्रामा चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ र यसमा हामी सबैजनाले आइपिओ त भेट्टाउँछौँ नै र सबैको आशाको विषय पनि यस कम्पनी बढेको छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धीहरूलाई यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलो थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। थ्याङ्क यू।